संसारको सबैभन्दा बढी ट्यालेन्टेडले भरिपूर्ण मान्छे हुनुहुन्छ भने त्यो व्यक्ति उहाँ हो। उहाँ केटा हो कि केटी हो, उहाँको ट्यालेन्टले यो पनि पत्ता लगाउन सकेको छैन। उहाँ हुनुहुन्छ बेस्ट डान्सर, एक्टर, टिकटकर। उहाँको एक्टिङ हेर्नुभयो, डान्सिङ हेर्नुभयो, अब हेर्नुहोस् उहाँको सिङ्गिङ। उहाँको सिङ्गिङले दुनियाँलाई प्रफुल्लित बनाउँछ, दुनियाँलाई स्तब्ध बनाउँछ। उहाँको हेरौँ सिङ्गिङ, सुनौँ सिङ्गिङ। भयो यार, म यहाँभन्दा धेरै सुन्न सक्दिनँ, म गएको बाई।